उपत्यका व्यापी भीमेश्वर कप कबड्डी टुर्नामेन्ट बिहिबारबाट सुरु भएको छ। अखिल नेपाल कबड्डी संघकी अध्यक्ष सांसद तुलसा थापा गौतमले भीमेश्वर स्कुल काँडागारीमा आयोजित कार्यक्रममा टुर्नामेन्टको उद्घाटन गर्नुभयो। टुर्नामेन्ट उद्घाटन गर्दै प्रमुख अतिथि गौतमले कबड्डी खेललाई अन्तर्राष्ट्रिय रूपमा परिचित गराउन तथा राष्ट्रिय रूपमा विकास गर्न सबैले सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। विशेष अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपा 3 नम्बर प्रदेशका पर्यटन प्रवर्धन विकासका सहसंयोजक बसन्तराज कार्कीले कबड्डी खेलको विकासमा सरकारले सहयोग गर्नुपर्ने बताउनुभयो। विद्यालयका प्रिन्सिपल अमृत कुमार खड्काले विद्यालयले कबड्डी खेललाई विशेष प्राथमिकता दिएको बताउँदै यसले खेलाडीहरूको मानसिक र शारीरिक विकासका साथै राष्ट्रिय एकता र सद्भाव अभिवृद्धिमा सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। 29 मङ्सिरसम्म चल्ने उपत्यका व्यापी टुर्नामेन्टमा 27 विद्यालय र कलेजका 270 खेलाडी सहभागी रहेको विद्यालयका प्रिन्सिपल खड्काले जानकारी दिनुभयो। प्रतियोगिताका विजयीहरूलाई समापन समारोहमा मेडल र ट्रफी सहित आयोजकले पुरस्कृत गर्ने जानकारी दिनुभएको छ। नेपाललाई खेलकुदका क्षेत्रमा अब्बल नेपाल देशका रूपमा सुनाउन सफल भएको छ। त्यसमा हाम्रो खुसीका कुरा यहाँ सुनाउनै पर्छ। दोस्रो उत्कृष्ट खेलाडी र देशका रूपमा नेपाललाई चिनाएका छन् नेपाली महिला कबड्डीहरू। हामी यसमा हौ महिलाहरूलाई जसरी खाना बनेर जानको ज्वालाहरूले त्यसै गरी हाम्रो मनमा पालमा हाम्रो समाजमा हाम्रा विभिन्न खालका संस्कार गर्नुभएका केहीहरूमा पनि केही गीतले स्वच्छता प्रबन्ध हामी गर्न सही गर्दैनौँ। पानी हामीका लागि नखाने पानी हामीले लागि हो। कबड्डी टुर्नामेन्टका अध्यक्ष यस स्कुलका प्रिन्सिपल सरज्यू, त्यसै गरी यस भीमेश्वर कबड्डी टुर्नामेन्टमा
उपत्यकाव्यापी टुर्नामेन्टमा प्रमुख अतिथिको रूपमा आदरणीय अखिल नेपाल कबड्डी संघका आदरणीय अध्यक्ष, नेपाल ओलम्पिक कमिटीका सचिव मान्य तुलसी थापा गौतमजी नेतृत्वमा यो हामी सफल भएको छौँ र रनर भारतले हामीले टक्कर दिँदै फाइनलमा हामीले भारतले अन्तिम समयसम्म हामीले टक्कर दियौँ र संयोगले भारत रत्न सफल भएर हामी रजत पदकमा हामी आएको छौँ। यो चाहिँ कबड्डीको हिस्ट्रीमा पहिलोचोटि हुन आएको छ। आर्थिक रूपमा पनि तपाईँ भोलि सम्पन्न हुन सक्नुहुन्छ यो खेलबाट। हामीले पनि अब एउटा नयाँ योजनासहित नेपालमा हामी आउँदैछौँ। उपस्थित भाइ बहिनीहरूलाई तपाईँहरूको उपत्यकाव्यापी टुर्नामेन्ट भव्यताका साथ सफल होस्, अनुशासित भव्य र सफल भएर तपाईँहरू खेल्ने हुनेछ र अखिल नेपाल कबड्डी सङ्घको खेलको नियमानुसार तपाईँहरू खेल्ने हुनेछ भन्ने यही शुभकामना दिँदै आजलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस् धन्यवाद सभापति र यस कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद, अखिल नेपाल कबड्डी सङ्घका अध्यक्ष, ओलम्पिक कमिटीका सचिव, आदरणीय नेता तुलसी थापा गौतमज्यू, अखिल नेपाल कबड्डी सङ्घका कोषाध्यक्षज्यू र मञ्चमा आसीन खेलसँग आबद्ध र विद्यालयसँग आबद्ध बौद्धिक व्यक्तित्वहरू हार्दिक धन्यवाद हुनेछ भन्दै मेरो सानो भनाई दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद धन्यवाद नमस्कार अभिवादन। यो दोस्रो वर्ष एउटा प्रतियोगिता गर्ने जुन आयोजना भइरहेछ यस कार्यक्रमका सभा अध्यक्षज्यू, सम्पूर्ण प्रतियोगी भाइ बहिनीहरू, यस विद्यालयका यस एकाडेमीका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, उपस्थित हाम्रा शिक्षक, हाम्रा प्रशिक्षक, हाम्रा केन्द्रीय कमिटीका र मलाई सर्वप्रथमका यहाँ यस कार्यक्रममा निमन्त्रण दिएर सहभागी हुनका निम्ति मैले यो ठाउँमा आएर केही बोल्ने अवसर पाएको जुडाउन भएका हाम्रा आयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नियम सङ्गत सङ्गति बनाउने, खेलले मैत्रीपूर्ण बनाउने, खेलले एकबद्धता जनाउने र खेलले नै एउटा आत्मीयता बढाउने, त्यस्तै गरेर खेलले आफ्नो घरदेखि लिएर गाउँदेखि लिएर समाजमा आफ्नो पहिचानको साथसाथै आफ्नो ठाउँको आफ्नो देशको पहिचान गराउने एउटा माध्यम पनि हो। यो सानै यही सुरुदेखि नै स्कुलबाट नै विद्यालयबाट नै सुरुवात गर्ने मैले पनि धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि जसरी यो जुनियर तहबाट नै विद्यार्थी हाम्रा खेल प्रेमी भाइ बहिनीहरूलाई जसरी चाहिँ यो प्रतियोगितामा सामेल गराउन प्रयास गर्नुभएको छ, जसरी यो आज जो उपत्यका व्यापी एउटा प्रतियोगिता गर्दै हुनुहुन्छ त यो दोस्रो प्रतियोगितामा हिजोभन्दा आज निश्चय पनि बढी विद्यालयहरूले सहभागिता जनाइराखेको होला। आगामी दिनमा म के भन्न चाहन्छु भन्दाखेरि आगामी दिनमा यसरी नै यो हरेक कलेजहरूले, हरेक विद्यालयहरूले, हरेक चाहिँ संस्थाहरूले हाम्रो सङ्घ अखिल नेपाल कबड्डी सङ्घसँग सम्बन्ध राखेर एकबद्धता जनाएर हामीसँग समन्वय गरेर यदि यसमा अगाडि बढ्न सक्यौँ भने हामीले यसमा पूर्ण रूपले सहयोग गर्न सकिन्छ। यहाँहरूलाई के कस्तो किसिमको सहयोग गर्नेछु, आज खेलाडीहरूको निम्ति सरकारले जुन किसिमको चाहिँ नि चाहिँ यो सम्पन्न एउटा सभ्य र भव्य तरिकाले सम्पन्न
ताको निम्ति शुभकामना दिँदै मलाई यहाँ यस कार्यक्रममा यो एकेडेमीको जुन दोस्रो वर्षको जाने उद्घाटन सत्रमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस् धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि नेपाल कबड्डी एसोसिएसनका अध्यक्ष ओलम्पिक कमिटीका सचिव माननीय पुरुषा गौतमज्यू, कार्यक्रमका विशेष अतिथि पर्यटन प्रबन्धन क्षेत्रका अग्रणी अभियन्ता दाई वसन्तराज कार्कीज्यू, यसै गरी कबड्डी एसोसिएसन नेपालका कोषाध्यक्ष, अन्य मञ्चवासीन अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय प्रिन्सिपल, अध्यक्ष, शिक्षक शिक्षिका मित्रहरू, अनुशासित एउटा मर्यादित व्यक्तित्व निर्माण हुन सक्छ यो कुरालाई मध्यनजर राख्दै विद्यालयले 2075 सिएन गेमको रूपमा अत्यन्तै लोकप्रिय खेल विद्यालय र कलेज तहबाट पनि यसलाई प्रमोसन गर्नुपर्छ। यसका लागि देशभरिका अधिकांश बालबालिकाहरू शिक्षाको माध्यमबाट विद्यालयको प्राङ्गणभित्र कक्षा कोठामा अध्ययन गरिरहँदाखेरि उनीहरूले प्राप्त गर्ने औपचारिक शिक्षा सँगसँगै अनौपचारिक अतिरिक्त क्रियाकलापसँग जोडेर खेललाई अगाडि बढायौँ भने मात्रै विद्यार्थीको सर्वाङ्गीण विकास गर्न सकिन्छ भन्ने उद्देश्यले विमेश्वर एकेडेमीको आयोजनामा विगत वर्षदेखि यो हरेक वर्ष कबड्डी खेलको आयोजन गर्ने गरिएको छ। पहिचान, स्वाभिमान र खेल अनुशासनलाई जोड्नको निमित्त खेल महत्त्वपूर्ण हुने गर्दछ। त्यसकारण यो खेलमा सहभागी सम्पूर्ण भाइ बहिनीलाई अग्रिम जितको लागि हार्दिक शुभकामना र शुभेच्छा व्यक्त गर्दछु। सँगै यहाँहरूको खेल खेल्ने क्रममा चोटपटक नलागिकन अत्यन्तै मर्यादापूर्ण समय दिएर यहाँ हाम्रो कार्यक्रमलाई थप ऊर्जा कबड्डी एसोसिएसन नेपालकी अध्यक्ष प्रेसिडेन्ट तुलसा थापा गौतमलाई हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी विशेष अतिथि अन्य अतिथिज्यूहरू सम्पूर्णलाई यो कार्यक्रम उद्घाटन सत्र सम्पन्न सफल बनाउनको निम्ति यहाँले दिनुभएको समयको मध्यनजर राख्दै महत्त्वपूर्ण समयको निम्ति हार्दिक कृतज्ञता व्यक्त गर्दै आगामी दिनमा पनि यहाँको साथ र सहयोगको अपेक्षासहित यो कार्यक्रम सफलतापूर्वक अगाडि बढोस् भन्नको निम्ति म अफिसियल मित्रहरू रेफ्री मित्रहरूलाई यही ढङ्गले खेल बनाउन हार्दिक अनुरोध गर्दै आफ्नो भनाइका साथै आजको यो औपचारिक कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्दछु। जय कबड्डी। धन्यवाद। राष्ट्रिय रेफ्री सम्पूर्ण रेफ्रीका तर्फबाट यस भीमेश्वर एकाडेमीको आयोजनामा सम्पन्न हुँदै गरेको कबड्डी प्रतियोगिता खेलको मर्म र भावना अनुसार निष्पक्ष रूपमा खेलाउने छु भन्दै शपथ खान्छु। धन्यवाद।
I'm not even going to do it.